के गर्ने हो भने त्यसको भनौँ न अब तिहार हुनुपर्छ, जम्मै कुरा हामी निर्माण गर्ने पक्षमा आए। तर जनताले भनेका छन् प्रदेश नम्बर दुईको मुख्यमन्त्रीले काम गर्न सक्नु भएन, लौन ऋषि धमलाजी हामीलाई सुनाइदिनु सहको आवाज भले एक दुई तिन काम गर्नु भएछ भनेर त्यहाँ जनताले तपाईँको कुरा सुनेर हाँसो उठिरहेछ। अब काम भनेको के हो भन्ने कुरा अब तपाईँको अब दुई नम्बरको मुख्यमन्त्री सबैभन्दा अगाडि छ, फास्ट छ भन्ने कुरा अहिले चाहिँ पुरै चाहिँ अब चर्चा छ, तपाईँ यस्तो कुरा गरिराख्नु भनेपछि तपाईँसँग हुने अब सरकार बनिसकेपछि सरकारको निश्चित तपाईँ अहिले केन्द्रको सरकार के छ, निश्चित कानुनहरू छन्, निश्चित नियमहरू छन्, निश्चित चाहिँ अब विधि प्रक्रियाबाट सञ्चालन हुँदै गर्नु जाँदै छ, न तपाईँसँग ऐन छ, न तपाईँसँग कानुन, न तपाईँसँग केही गर्न सक्ने पूर्व केही ऊ छ, न रचना छ, न चाहिँ अहिले चाहिँ तपाईँको कर्मचारी छन् पर्याप्त छन्। अब यी जम्मै अब यी जम्मै अवस्थामा तपाईँले गर्न सकिने भनेको तपाईँले भावी चाहिँ नीति तथा कार्यक्रम नै बनाएर अब उपलब्ध साधन स्रोतबाट अगाडि बढ्ने हो र त्यो साधन स्रोतलाई भन्दाखेरि सुशासन कायम गर्दै विधि प्रक्रियालाई अपनाउँदै तपाईँ अगाडि बढ्ने हो। त्यसमा चाहिँ हामी अगाडि बढिराखेका छौँ, त्यसमा कुनै ऊ छैन र हामी चाहिँ हाम्रा प्रदेशका जनताहरूको आकाङ्क्षालाई सम्बोधन हुने गरी हामी नीति तथा कार्यक्रम ल्याएका छौँ, त्यसै अनुसार आउने दिनहरूमा हामीसँग भएको साधन स्रोत अनुसार अगाडि बढ्छौँ। त्यसमा विकास र निर्माणको कुरा गरौँ, प्रदेश नम्बर दुईमा छ नि धेरै अस्तव्यस्त छ, सडकको कुरा गर्दाखेरि, स्वास्थ्यको कुरा गर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि, त्यहाँको जनताको भनाइ के छ भन्दाखेरि अब मुख्यमन्त्रीले ध्यान दिनु पर्यो, राम्रो सडक बन्नु पर्यो, पिच हुनु पर्यो, जनताले गाडी कुरामा पाउँदाखेरि छ नि जुन किसिमको प्रत्याभूति गर्न एकदमै तपाईँले भनेको कुरा एकदमै जायज छ, एकदमै सही छ, जनताको आकाङ्क्षा एकदम बढी छ, अब यहाँका रोडहरूको अवस्था त्यस्तै छ, अब भन्दाखेरि थोरै बढी काम हुने ठाउँमा रोड र हरूको अवस्था यस्तै छ, शिक्षाको अवस्था हेर्ने हो भने करिब करिब रिपोर्ट अनुसार 2 लाखभन्दा बढी बाल बालिकाहरू शिक्षाको पहुँचभन्दा बाहिर छन्, स्वास्थ्यको अवस्थालाई हेर्ने हो भने त्यतिकै हो, गरिबीको इन्डेक्सलाई हेर्ने हो भने गरिबी त्यतिकै बढी छ, अब तपाईँको अन्य जुन कुराहरू छन् अब हेर्दाखेरिको अवस्था कृषिको अवस्था उत्पादनमा त्यस्तै हरास छ, तपाईँको अब बेरोजगारी भनेको त्यतिकै छ भनेपछि यी जम्मै कुराहरू त हामीलाई यो सरकार भनौँ न यो सरकारले त विरासतमा पाएको छ, पहिलो सरकारले गरेका गल्तीहरूको कारणले जुन चाहिँ सही नीति र सही एउटा कार्यक्रम सही चाहिँ अब ध्यान नभएर यस्तो भएको, तर हामी यसै कारणले यो प्रदेशले नै सङ्घर्ष गरेर यो मुलुकमा सङ्घता ल्याएको र मलाई के लाग्छ भने अब काम गर्ने अवसर छ तपाईँ आउने दिनहरूमा, अहिले त हामीसँग अब स्रोत साधनको पनि सीमित छ, विभिन्न किसिमका अहिले बस्ने ठाउँको अभावदेखि लिएर अहिले बल्ल बल्ल तपाईँले भन्ने हो भने अहिले चाहिँ खुट्टा टेक्ने ठाउँ छ यहाँ, अब खुट्टा टेक्ने अब ठाउँ बनाउँदै गएको अवस्थामा तपाईँको यस्ता यतिका वर्षौँदेखिको जुन अहिले चाहिँ जुन चाहिँ अब कामै नभएका विभिन्न क्षेत्रमा पछि परेका जुन यो प्रदेशका जुन अब मानव विकास सूचकाङ्क जुन उहरू छन् सूचकहरू छन् त्यसमा चाहिँ पछि परेको ठाउँमा हामी आइसकेपछि हामीले त्यसलाई सुधार गर्दै अगाडि बढ्ने हो, हामी कुनै जादुको छडी छैन एकैचोटि घरमा बसेर भए पनि काम गर्न सक्छन्, मुख्यमन्त्रीले होटेलमा बसेर भए पनि काम गर्न सक्छन्, काम गर्न तपाईँलाई काम गर्ने वातावरण दिनु पर्ने कि पर्दैन, तपाईँ बस्ने ठाउँ दिनु पर्यो कि परेन, कहाँबाट हुन्छ तपाईँको स्रोत साधन र तपाईँको बस्ने ठाउँ भएपछि कहाँबाट कहाँ काम गरिदिन्छ, रोडमा बसेर काम हुन्छ, रोडमा बसेर जनताको चाहना अनुसार काम त गर्नु पर्यो, जनताको चाहना अनुसार तपाईँको साधन स्रोत त्यहाँ गरेर राखेका छ, अहिले शान्ति सुरक्षा कुरा उठिराखेको छ, विभिन्न ठाउँमा भइराखेको छ, के केन्द्र सरकारले अहिले चाहिँ यो प्रदेश नम्बर 2 देखि विभिन्न ठाउँहरूमा जुन किसिमको आपराधिक गतिविधि भइराखेको छ अहिले चाहिँ बुद्धि पुर्याएर चाहिँ प्रदेश सरकारलाई अब हामी चाहिँ हाम्रा चाहिँ अब सदनमा हामी जवाब दिनु परिराखेको छ,
सबैजना मान्छेहरू भनिरहेका छन् यहाँ चाहिँ महिला हिंसा भयो, यहाँ यस्तो घटना भयो, उस्तो घटना भयो, यहाँ चोरी भयो, डकैती भयो, गोली भयो, यो त अब केन्द्र सरकारमा भइराखेको छैन, यहीँ नै भइराखेको छ। त्यसैले अब यहाँ आउँदाखेरि हामी चाहिँ सदनदेखि सडकसम्म जवाब दिनुपर्छ, केन्द्रका अब सरकारले भनौँ न अब त्यहाँका सरकारले छिटो निर्णय गरेर जुन अधिकार प्रत्यायोजित गर्ने हो, जहाँ प्रहरी प्रशासनको चाहिँ नियन्त्रणदेखि निर्देश मान्नुपर्ने अवस्था छिटो गर्नुपर्ने ठाउँमा अहिले चाहिँ अब कानमा तेल हालेर बसिरहेको छ। तपाईँ हामीसँग जनता हामीसँग चाहिँ सवाल गर्छन् के भो के भइराखेको छ, अब यो पीडा कसलाई सुनाउने कि यस्तो अवस्था भइराखेको छ। होइन, बलात्कारको घटना पनि एकदम बढिरहेको छ दुई नम्बर प्रदेशमा, दुई नम्बर प्रदेशमा किन? अब यो कुरा त अहिले केन्द्रीय सरकारले बुझ्नुपर्ने कुरा हो नि। अहिले चाहिँ जुन नीति छ यो पहिले पनि हुँदै आएको कुरा अहिले किन छ, किन कुन आदेशले कुन नियमले कुन कानुनले मैले चाहिँ यहाँका प्रहरी प्रशासनले म आदेश दिउँ भन्नुहोस् छ नि त त्यहाँ। तपाईँले केन्द्रले त्यस किसिमको सर्कुलर गर्दै नगर्ने, ढिला सुस्ती गरेर जुन थाहा हुँदा हुँदै पनि यस किसिमका जुन परिस्थिति निर्माण गर्नमा लागेको छ नि त। त्यसैले हाम्रो के सल्लाह छ भने हामी पटक पटक भन्दै आएका छौँ, जुन अहिले हामीले बनाउँदै गरेका जुन ऐन कानुनहरू छन् त्यो हामी बनाउने क्रममा छौँ, हामी लागेका छौँ, केन्द्रसँग अनुरोध गरिराखेका छौँ। जुन कुरा हामीले यहाँ गर्नुपर्ने, चाहे विकास निर्माणका कुराहरू हुन्, चाहे शान्ति सुरक्षाका कुराहरू हुन्, चाहे यो सामाजिक सेवाका कामहरू, यो जम्मै कुरा जब प्रदेश सरकार निर्माण भइसकेपछि अहिले पनि केन्द्रमा जम्मै अधिकार राखेर त्यहीँबाट निर्देशन गर्ने नीति भनेको संहिताको विपरीत नीति हुनेछ र यहाँ काम गर्न अप्ठ्यारो भइराखेको छ भने हामी पटक पटक केन्द्र सरकारलाई प्रधानमन्त्रीलाई पनि पत्र लेख्नु भएको थियो होइन, प्रधानमन्त्रीसँगको छलफलमा पनि तपाईँले आफ्नो कुरा राख्नु भएको थियो लालु उराउजी। तर जनताको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा प्रदेश नम्बर दुईको कुरा गरिरहेको छ, तपाईँले नाम पनि तोक्न सक्नु भएको छैन, राजधानी पनि तोक्न सक्नु भएको छैन, नाम र राजधानीले तपाईँले के जान्छ र त अहिले त्यो पनि हुन्छ, त्यो पनि उपयुक्त समयमा हुन्छ, त्यो हामी लागेका छौँ। कहिले हुन्छ नाम के हुन्छ तपाईँ बताउनुहोस् आज, जुन कुरा सुन्नुहोस् न त्यो त नयाँ प्रदेश नम्बर दुईका जनताले यो कार्यक्रम सुनिरहेछ, प्रत्येक घरमा कार्यक्रम बजिरहेछ नेपाली बस, एकदम बजिराखेको छ, म कहाँ भनिरहेछु जुन बजिरहेको छैन, त्यसैले म भनिराखेको छु। त्यो प्रदेश उपयुक्त समय प्रदेश पनि नामाकरण पनि हामी प्रस्ताव ल्याउँछौँ, विधेयक लिएर चाहिँ सदनभित्र जान्छौँ, राजधानीको पनि कुरा गर्छौँ, जुन कुरा प्रायोरिटी अनुसार हामीले ल्याउनु पर्ने त्यस किसिमका ऐनहरू हामी ल्याइराखेका छौँ। त्यसैले मलाई के लाग्छ, जुन अहिले दिनहुँ जुन काम गर्नुपर्ने जुन ऐन नियमहरू छन्, जुन चाहिँ अप्ठ्यारा परिराखेका छन्, त्यो बिस्तारै चाहिँ हामी प्रायोरिटीमा राखेर ल्याउँदैछौँ, हामी ल्याउँछौँ पनि। अब सरकार भइसकेपछि, विधेयक ल्याउने भइसकेपछि आवश्यक जनताको चाहना अनुसार हामीले काम गर्ने नै हो, त्यो नगर्ने भने होइन। तर पनि अहिले जुन किसिमका हामी उपलब्ध स्रोत साधनहरू छन् र हामीले जुन आवश्यकता महसुस गरेका जुन ऐन कानुनहरू छन् त्यसलाई हामी अगाडि बढाइरहेको छौँ। अहिले हामीसँग 12-13 विधेयकहरू तयार भइसकेका छन्, हामी चाहिँ अब हामी चाहिँ दिनहुँ हामी चाहिँ अब सदनलाई बिजनेस दिन सक्छौँ, दिनहुँ हामी चाहिँ अब सदन सञ्चालन गर्न सक्छौँ, त्यो हामीसँग सारा योजनाहरू छन्। तर त्यही हो, अहिले उपलब्ध साधन स्रोतको कमी छ, उपयुक्त म्यान पावरको पनि कमी छ, यहाँ आएका कर्मचारीहरू काम गरिराखेका छन् तर अहिले पनि धेरै जसो जुन पुग्नुपर्ने कर्मचारीहरू छन् त्यो पुग्न सकेका छैन। त्यसैले यी जम्मै कुराहरूलाई हामीले असजिलो फिल भइराखेको छ। त्यसैले मलाई के लाग्छ भने हामी आउने दिनहरूमा हामी निश्चित रूपमा जनताको आकाङ्क्षालाई पुरा गरेर नै अगाडि बढ्छौँ। त्यसको राजधानी धनुषा कि वीरगञ्ज पर्सा? अब राजधानी धनुषा कि वीरगञ्ज भन्दाखेरि अब मैले सिङ्गल लालबाबुले लेखेर यो के अरे प्रदेशको मुख्यमन्त्रीलाई लेखेर राजधानी हुने भएपछि त भइहाल्थ्यो नि। त सदनले तपाईँ संविधानले निर्दिष्ट गरेको कि त्यो के अरे प्रदेश सभाको द्वितीय बहुमतले गर्ने हो भने त मैले भनेर भन्नुको मतलब संविधानको उल्लङ्घन गर्नु हो, संविधानको भावनाको विपरीत गएर कुरा गर्नु हो र त्यो एउटा सार्वभौम सम्पन्न एउटा के भन्छ प्रदेश सभाको भावनाको विपरीतको कुरा हुन्छ नि, त्यो निर्णय गर्छ वीरगञ्ज हुन्छ भनेर संकेत गर्नुभएको थियो नि त। होइन, तपाईँ कहाँबाट यो सुन्नुभयो? वीरगञ्ज भनेको त मेरो जन्म त्यहाँ त्यहाँ चाहिँ मैले चुनाव जितेको छु, कार्य गरेको छु। तर अहिले जुन यो संविधान साँच्चीकै भन्ने हो भने जुन चाहिँ जुन साथीहरूले सिग्नेचर गर्नुभएको छ संविधानका
पन्नामा संविधानलाई स्वीकार गरेर अगाडि बढेका थिए ती साथीहरू त दुई तिहाई उनीहरूले नै मानेका हो नि। अब म यो यो प्रदेशको अब भन्नु न कार्यकारी प्रमुखको हैसियतले भन्नु पर्दाखेरि संविधान अब जुन वर्तमान हाम्रो संविधान छ वर्तमान संविधानमा भएको प्रोभिजन छ त्यसलाई नै टेकेर अगाडि बढ्ने हो नि त। अब त्यो टेकेर अगाडि बढ्दाखेरि मैले चाहिँ यो ठाउँमा हुनुपर्छ यो ठाउँमा हुँदैन भन्नुको मतलब के हो? संविधानको भावनाको विपरीत गएर कुरा गर्ने हो? तपाईँको के भन्छ सार्व प्रदेश सभाको के भन्छ उसको चाहिँ क्षेत्राधिकारमा हनन गरेको जस्तो हुन्छ। त्यसैले त्यसमा चाहिँ अब हामी चाहिँ प्रदेश सभाले निर्णय गर्ने हो संविधानको भावनाले अगाडि बढ्ने कुरामा मैले चाहिँ त्यसमा चाहिँ बढी कमेन्ट गर्न मिल्दैन। त्यसो भए एउटा कुरा जान जाँदै बताइदिनुहोस् लालबाबु रावजी, मलाई प्रदेश नम्बर दुईका जनताले के भन्छन् भन्दाखेरि ऋषि धमालेजी दाइजो प्रथा हटाइदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, मुख्यमन्त्रीको खोइ त योजना भनेर भनेका छन्। अब तपाईँले यो दाइजो प्रथाको सन्दर्भमा चाहे लगायतका जुन विभिन्न किसिमका मान के अरे महिला हिंसाको विरुद्धमा सामाजिक कुरीतिको विरुद्धमा छिटै नै एकदम कडा भन्दा कडा कानुन चाहिँ ल्याएर त्यो कानुन मात्र ल्याएर होइन त्यो व्यवहारमा चाहिँ उतारेर प्रदेश सरकार अगाडि बढ्छ तपाईँसँग विश्वास दिलाउँछु। थ्याङ्क यू सो मच लालबाबु रावजी, थ्याङ्क यू सो मच, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।